नमस्कार, खोज खबरमा यहाँलाई स्वागत। सुरु गरौँ आजका प्रमुख समाचारबाट। एनआरसी र सिएको विरुद्धमा बोले जाप अध्यक्ष हर्कबहादुर छेत्री, भने भाजपालाई समर्थन गर्नेहरूले गोर्खाहरूको लागि अलग नोटिफिकेसन निकाल्न दबाब दियो। विनय तामाङ पक्षले पनि पर्जापट्टाको निम्ति सरकारलाई दबाब दिन हर्कबहादुर छेत्रीले दिए सुझाव। सिक्किम अनि दार्जिलिङमा वर्षको पहिलो हिमपात, पर्यटकहरू आनन्दी। अनि कालेबुङ अप्पर पागाङ गुम्बामा तारा देवीको पूजा भव्य रूपमा पालन। एनआरसी र सिएएलाई लिएर खोज खबरले जनआन्दोलन पार्टीका अध्यक्ष हर्कबहादुर छेत्रीसँग विशेष कुराकानी गरेको छ। यस कुराकानीमा डाक्टर छेत्रीले एनआरसी र सिएएको विरोध गर्दै भाजपाको जमेर आलोचना गरेका छन्। डाक्टर छेत्रीले भाजपालाई समर्थन गर्ने पहाडका दलहरूले दलीय स्वार्थ छोड्न आग्रह गरेका छन्। उनले यदि भाजपा इमान्दार छ भने एनआरसीले गोर्खाहरूलाई छुँदैन भनेर अलगै नोटिफिकेसन निकाल्न दबाउ दिनपर्ने माग गरेका छन्। यस्तो खालको मान्छेहरू नेतृत्वमा भएको कारणले अहिलेसम्म केही नभएको हुन् यो ठाउँमा, किनभने उनीहरूलाई न सिए बुझेको छ न एनआरसी बुझेको छ हो। भोलि पर्सि गएर त्यसले कति दुःख असुविधाहरू हुनसक्छ भन्ने कुरो उनीहरूलाई थाहा छैन। अहिले अब बिजेपीले मोटामोटी पालेर राखेको छ, गर्दा उनीहरूलाई बाध्यता छ। विमलको चाहिँ म भन्छु यो चाहिँ बाध्यता छ, मोर्चा वानको बाध्यता छ। अब मैले त्यो चुनावको समयमा पनि भनेको थिएँ, अहिले पनि एनआरसीलाई समर्थन गर्नेहरू ममताको रिसले एनआरसीलाई समर्थन गर्दैछ, किनभने अब आफू सत्तामा हुँदा र त्यो समयमा पुलिसहरूको प्रशस्त दुरुपयोग भएको हो, यहाँको जनतालाई दुःख दिनसम्म दिएको हो, त्यो रिस अहिलेसम्म भुलेको छैन। तर म चाहिँ भन्छु, हेर त्यो रिस आफ्नो ठाउँमा छ, अहिले हामीलाई ममतासँग पनि मतलब छैन, अहिले हामीलाई भाजपासँग पनि मतलब छैन, तर यो देशको नागरिकको हैसियतले हामी बिस्तारै असुरक्षित हुँदै जाँदैछौँ, हामीसँग कागजपत्र छैन, भोलि पर्सि केन्द्र सरकारले बनाएको कानुन पनि इम्प्लिमेन्ट गर्दा राज्य सरकारले गर्छ, अनि त्यो राज्य सरकारमा हामीलाई साह्रै माया गर्ने मान्छेहरू छैन अघि, अनि त्यो मान्छेहरूले भोलि हामीलाई सक्दो हेरेसमेन्ट र दुःख दिन्छ। त्यो परिस्थितिलाई सम्झेर चाहिँ मलाई चाहिँ काली लागेर आइरहेको छ, मलाई चाहिँ पुरा डर लागेको छ है। म एक्सएमएलए हुँदा हुँदै पनि मैले पनि तर्सिरहेको छु यो सबै सम्झेर, र त्यसले गर्दाखेरि अहिले त्यो सबै हेर्ने होइन। मैले चाहिँ भन्नु चाहेको, अब बिजेपीलाई जसले समर्थन गर्दैछन् तिनीहरूले पनि कमसे कम एउटा कुरा गर्नु लगाउन न, पार्लियामेन्ट बाहिर के बोल्छ त्यसँग मतलब हुँदैन। लु त यदि बिजेपी चाहिँ साँच्ची नै गोर्खाहरूको हितमा छ, तिन तिनपल्ट एमपी दिएकोमा उनीहरू खुसी छ र के अरे यिनीहरू हाम्रो नागरिक हो, यिनीहरूको सुरक्षा हामीले ध्यान दिनुपर्छ भन्ने चाहन्छ, सोच्छ भने गोर्खाहरूको लागि अलग नोटिफिकेसन सरकारी तौरबाट किन गर्दैन कि एनआरसीले गोर्खाहरूलाई छुँदैन भनेर किन भन्दैन, हामीलाई त्यसरी हेर्छ। अब यो कुरालाई क्लियर गर्नु हो भने दार्जिलिङमा आएर पब्लिकलाई जनसभामा नभन, राजु विष्टले पनि भन्ने दरकार छैन, अमित शाहले पनि भन्ने दरकार छैन, तिमीहरू इमान्दार छौ भने पार्लियामेन्टभित्र गर, गभर्मेन्ट अफ इन्डियाबाट नोटिफिकेसन निकाल। अर्कोतिर उनले विनय तामाङ पक्ष गोजमोमोलाई पनि एनआरसीको विरोध गर्नुपर्ने बाध्यता रहेको भन्दै उनीहरूलाई पनि सरकारलाई पर्चा पट्टाको निम्ति दबाउ दिन छेत्रीले सुझाएका छन्। विनय र अनितलाई म फेरि त्यसमा यही भन्छु, राज्य सरकारले पुरा एनआरसीको विरोध गरिरहेको छ हगि, तर कति ठाउँ उनीहरूले मागेको डकुमेन्ट हेर्दा राज्य सरकारले अलरेडी इम्प्लिमेन्ट गरिरहेको जस्तो पनि देख्छ होइन। जस्तो के अरे यो केही समय अगाडि त हो, रेसिडेन्सियल सर्टिफिकेट माग्नु लागि बाजेको पनि खोजेछ दार्जिलिङमा, अन्त बाजेको प्रमाण छैन भने नातिले नपाउने, बाउ मात्रै होइन बाजेसम्म पुग्नुपर्ने, त्यो हो भने त त्यो त अदृश्य रूपमा एनआरसीभित्र पस्दैछ है। सबभन्दा राम्रो हुन्छ यति बेला ममता ब्यानर्जीलाई समर्थन गर्ने सबैजनाले चाहिँ, त्यति बेला म पनि इमान्दारीपूर्वक समर्थन गरिदिन्छु, डल्लै जनआन्दोलन पार्टी नै हामी गर्छौँ। तर पहिलो काम चाहिँ जुन चाहिँ एकपल्ट चुनावको अगाडि हुन्छ, उनीहरू चुनाव हार्यो त्यो रिस पनि होला है, तर सरकारले इमान्दारीपूर्वक काम गर्नु चाहेर पहाडको मन जित्नु चाह्यो भने यो जुन चाहिँ पर्जापट्टाको समस्या छ टाकटुक समाधान गर त, फट्टाफटी जमिनको कागजपत्र देऊ त
त्यति गर्ने बित्तिकै बिजेपीको आश्वासन र टिएमसीले गरेको चाहिँ यथार्थ काम ती छुट्टिन्छ र मान्छे आँखा चिम गरेर टिएमसीलाई समर्थन गर्नु जान्छ, तर त्यो काम भएको छैन। फेरि सिक्किममा वर्षको पहिलो हिमपात भएको छ। उत्तर सिक्किमको लाचेन र पूर्व सिक्किमको छाङ्गु लेक जाने बाटोमा हिमपातको कारण मौसम धेरै चिसिएर गएको छ भने यता दार्जिलिङमा पनि सन्दकफू फालुट टाइगर हिलमा हिमपात भएकोले यहाँ आउने पर्यटकहरू आनन्दित छन्। सिक्किम अनि दार्जिलिङमा भएको हिमपातको कारण अहिलेघरि उत्तर बङ्गाल एवं पहाडी भेगमा तापक्रम धेरै घटेर गएको छ। मौसम विभागका अनुसार केही दिन मौसममा खासै परिवर्तन आउने सम्भावना रहेको छैन। कालेबुङ सोलामाइल अप्पर पगाङ लुङटोक फुन्चोङ छोइलिङ तारा गुम्बामा भव्य रूपमा तारा देवीको पूजा सम्पन्न भएको छ। कर्मसोनम ग्याल्छेन रिम्बुछेको विशेष उपस्थितिमा औँसीको अष्टमी पारेर पूजा सम्पन्न भएको थियो। सोलामाइलमा अवस्थित यस गुम्बामा महिनैपछि औँसीको अष्टमी पारेर तारा देवीको पूजा सम्पन्न हुने गरेको छ। यसै पूजालाई वर्षमा एकचोटि भव्य रूपमा सम्पन्न गरिन्छ भने यस वर्ष जनवरी महिनामा शुक्रबार औँसीको अष्टमी पारेर पूजा सम्पन्न भएको थियो। विशेष गरी यस स्थानमा देवी देवताहरूको वास रहिआएको विश्वासको कारण स्थानीय प्रदीप घिसिङले 18 डेसिमल जमिन दान गरेका थिए भने यसै जमिनमा 2014 गुम्बा निर्माण भएको थियो। यसै गुम्बामा यसचोटि सम्पन्न पूजामा कर्म सोनाम ग्याल्छेन रिम्बुछेद्वारा पूजा प्रवचन एवं वाङ वितरण सम्पन्न भएको थियो। विश्वास आउनुको लागि उहाँहरूको कहानीहरू पढ्नुहोस्। तारा देवी को रहेछ, कस्तो प्रकारले भएको रहेछ, त्यो विचार गर्नुहोस्। तारा देवीको त्यस्तो मैले भने नि, धर्म गर्नुको लागि, ठुलो हुनुको लागि लामा अनि हुन आवश्यकता छैन। उदाहरणको त म तारा देवीलाई नै हेर्नुहोस् न, उहाँ कुन चाहिँ ठाला हो, ऊ कुन चाहिँ लामा हो, को आनी हो। तारा देवी त एउटा सिभिल नै हो, एउटा राजाको एउटा राजकुमारी नै हुनुहुन्थ्यो, छोरी नै हुनुहुन्थ्यो। उहाँहरूले त्यस्तै एउटा जीवन नै उहाँले देखिन्छ, शुभ धर्म थुप्रो गरेर नै उहाँ रोलमा भएको हो नि त, तारा देवी भएको। त्यो कारणले कुनै पनि धर्म गर्दाखेरि मात्र एउटा लामै हुनुपर्ने, बिछुनी हुनुपर्ने आवश्यकता छैन। मेन विश्वास र गरेको धर्मले बुझेर सम्झिएर के गर्नुपर्छ भन्यो। अन्त ओम तारे तु यस्तो भन्दाखेरि चाहिँ ओमको अर्थ के हुन्छ भन्दाखेरि अघि अर्थ पनि भन्नुपर्छ भन्नुहुन्थ्यो। ओम तारे तु तारे तुरेको अर्थ के हुन्छ भन्दाखेरि ओमको अर्थ हुन्छ आ ऊ मासुम। ओमले के दर्शाउँछ भन्दाखेरि समितिका अध्यक्ष दवा वाइबा साथै स्थानीयहरूको व्यापक सहभागिता रहेको यस पूजाबारे जानकारी दिँदै आयोजक समितिका सचिव पासङ तामाङले भने अनुसार तारा देवीको आशीर्वादले सबैतिर शान्ति एवं सद्भाव रहोस्, साथै आजका युवा पिँढीमा पनि धार्मिक चेतनाको विकास होस् भन्ने उद्देश्यले पूजा सम्पन्न गरेको बताए। यस गुम्बामा औँसीको अष्टमीमा महिनैपछि पूजा सम्पन्न हुने भएका कारण सबै आउन सक्ने बताएका छन्। आज यस अप्पर पागाङ सोला माइलमा लुङटोक फुन्चोङ छोइलिङ तारा गुम्बा अवस्थित भनेर छ र यस गुम्बा हामीले 2014 सुरु गरेका हौँ र यस गुम्बामा औँसीको अष्टमीमा हरेक महिना नै हामीले तारा देवीको पूजा गर्दै आइरहेका छौँ।
र विशेष एउटा गुम्बाई भन्न त अहिले मिल्दैन किनभने हाम्रो त्यस्तो ठुलो गुम्बा बनेको छैन, यो त अहिले एउटा सानो पूजा गर्ने ठाउँ जस्तो मात्र छ। र यस गुम्बामा महिना पछि हामीले औँसीको अष्टमीमा पूजा गर्दै आइरहेका छौँ र सालमा एकपल्ट जनवरी महिनाको मा अष्टमी पारेर चाहिँ भव्य रूपमा ठुलो रूपमा हामीले टाढा टाढाबाट ठुला ठुला रिम्पुचीहरू निम्त्याएर हामी यहाँनिर पूजा लगाउने गर्छौँ। त्यही त्यस्तै प्रकारले आज पनि यहाँनिर हाम्रो कर्म सोनाम ग्याल्छन् हाम्रो रिम्पुचीको उपस्थितिमा यस तारादेवीको पूजा सम्पन्न भइरहेको छ। र यस तारादेवीको पूजा हामीले यहाँनिर तारादेवीको गुम्बा किन बनाउनु पऱ्यो भन्ने प्रश्न पनि आउँछ। विशेष गरेर यहाँनिर हामीलाई प्रदीप घिसिङले जुन चाहिँ जमिन दान गर्नुभएको थियो 18 डिसेम्बर जमिन डोनेट गर्नुभएको छ र यहाँनिर उहाँको छोरी अलिकति कति कुरो बिसन्चो अस्वस्थ रहने हुँदाखेरि उहाँले यताउता गएर जोखानाहरू हेराउँदाखेरि उहाँलाई जमिन दान गर्ने सरसल्लाह दिनुभएको छ। र यस ठाउँमा देवीहरूले बास गरेका छन्, जस्तै यहाँनिर देवीले बास गरेका छन् र यहाँ देवीकै गुम्बा निर्माण गर्न पऱ्यो, यहाँ माथिल्लोपट्टि हाम्रो फेरि नाग थान छ, यही नागको पूजाहरू पनि गर्नु पऱ्यो। र त्यसले गर्दाखेरि यहाँनिर हामीले ठुला ठुला रिम्पोचेहरूसँग परामर्श लिएर यहाँनिर कस्तो गुम्बा बनाउनु पर्ने रहेछ भनेर भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ डोलमा तारादेवीकै गुम्बा निर्माण गर्नुपर्ने उहाँले सुझाव दिनुभयो र यहाँनिर हामीले तारादेवीको गुम्बा भनेर पूजा गर्दै आइरहेका छौँ। र यस गुम्बाको नामकरण पनि हामीले हिमाचलका रिम्पोचे ठुला ठुला रिम्पोचेहरूसँग परामर्श लिएर उहाँले नै नामकरण गरिदिनु भएको छ, लुङतोक फुन्सोक छुलिङ तारा गुम्बा भनेर नामकरण गरिदिनु भएको छ। र विशेष यो हाम्रो पूजा गर्नको उद्देश्य चाहिँ के छ भनेदेखिलाई हामीले चाहिँ सबैतिर शान्तिमय छाओस्, डोलमा देवी तारादेवीको आशीर्वाद सबैलाई पाओस्, साथसाथै कमिङ जेनेरेसनले पनि धर्मप्रति रुचि राखोस्, धर्म गर्नु सिकोस् भन्ने हामीले उद्देश्यले नै यसरी पूजा गर्दै आइरहेको छौँ। र म यस खोज खबरका च्यानलद्वारा सबै दर्शकहरूलाई भ्युअर्सहरूलाई म यो पनि सूचना गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, यस गुम्बामा औँसीको अष्टमीमा हरेक महिना नै यस तारादेवीको पूजा भइरहेको हुन्छ र कोही पनि यहाँनिर यस गुम्बामा त्यस अष्टमीको दिन आउनु भएर यहाँनिर तारादेवीको पूजामा समावेश हुन सक्नुहुनेछ र त्यस दिन तपाईँहरूलाई म रिक्वेस्ट गर्छु आइदिनुहोस्। तपाईँले आफ्नै गुम्बा सम्झेर आइदिनुहोस्, यो सार्वजनिक गुम्बा हो, यो कसैको पर्सनल खालको गुम्बा छैन, यो सार्वजनिक गुम्बा यहाँनिर निर्माण गरेका छौँ र भविष्यमा अझै ठुलो ठुला हामीले गुम्बाहरू निर्माण गर्ने हाम्रो प्लानहरू बनिएका छन् र कति हाम्रो आर्किटेक्चरहरू लगाएर यस प्लानको पनि हामीले गरेका छौँ र भविष्यमा गएर यस गुम्बा ठुलो रूपमा बनिन्छ भन्ने मलाई पुरा आशा छ। हस् त आजको कार्यक्रमबाट बिदा चाहन्छु। अन्य समाचारहरूको निम्ति हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्कार।